नयाँ संविधानलाई तपाईले कसरी लिनुभयो? नयाँ संविधान नेपाली लोकतान्त्रिक आन्दोलनको इतिहासमा, नेपालको संवैधानिक आन्दोलनको इतिहासमा एउटा नवीनतम दस्तावेज हो। एउटा ऐतिहासिक दस्तावेज पनि हो। यो नेपाली समाजको भावी भविष्यतर्फ अगाडि बढ्ने रोड म्याप पनि हो र नेपाली जनताको सम्पूर्ण हक अधिकारहरूको मानव अधिकार लगायतका सम्पूर्ण हक अधिकारहरूको घोषणापत्र पनि हो। त्यसो हुनाले यो संविधान एउटा अत्यन्त महत्त्वपूर्ण दस्तावेजको रूपमा हाम्रो सामु आएको छ। यो धेरै दूरगामी महत्त्वको छ र यसलाई हामीले पूर्ण रूपले स्वागत गरेर यसलाई कार्यान्वयनतर्फ हामी दृढतापूर्वक अगाडि बढ्नुपर्छ। अब जस्तो तपाईँले त संविधान पारित भएको चाहिँ भन्नुभएको थियो कि जीवनकै सबभन्दा खुसीको क्षण हो यो भन्नुभएको थियो होइन? धेरै पीडा भएर चाहिँ संविधान आउन नसक्दा? निसन्देह पनि संविधान सभाबाट संविधान बनाउने सपना नेपाली जनताको आजको सपना होइन। हामीले 62-63 को जनक्रान्ति पछि मात्रै देखेको सपना होइन यो। त्यो 46 सालमा पनि हामीले सपना देखेका थियौँ, 2007 सालमा पनि यो सपना देखेका थियौँ। त्यसबेलादेखि हामीले सँगालेर राखेको यो सपना हो। त्यो सपना 65 वर्ष पछाडि आएर पुरा भयो। त्यसैले यो सम्पूर्ण नेपाली जनताको एउटा ऐतिहासिक खुसीको दिन हो। आज यो संविधान घोषणा हुँदैछ। घोषणा हुँदैछ भन्ने मात्रै परिकल्पना गर्दा हाम्रो हृदय रोमाञ्चित हुन्छ। हामी रोमाञ्चित हुन्छौँ कि इतिहासमा हामीले यो संविधान घोषणा गर्ने अवसर प्राप्त गर्यौँ। त्यो अवसर प्राप्त गर्ने एउटा लेजिस्लेटरको, एउटा सभासदको नाताले पनि गौरव अनुभूति हुन्छ र हामीले नेपालको इतिहासलाई नयाँ ढङ्गले लेख्ने, नेपालको इतिहासलाई नयाँ ढङ्गले पुनर्व्यवस्थित गर्ने एउटा अत्यन्त सुन्दर मौका पनि प्राप्त गरेका छौँ। त्यसैले यो खुसीको क्षण पनि, यो गौरवको क्षण पनि। यस्तो कार्यान्वयनको चुनौती चाहिँ कति देख्नु भएको छ? अवश्य जसरी हामीले यो संविधान निर्माण गर्दाखेरि हाम्रा सामु चुनौतीहरू थिए, काँडाहरू वरिपरि थिए। हामी भिर र पहराबाट चाहिँ अगाडि बढ्नुपर्ने स्थिति आयो। तर ती सबै भिर पहराहरूलाई हामीले नागेर आयौँ, चुनौतीहरू नागेर आयौँ। चुनौतीका तालुमा टेक्दै अगाडि बढ्दा मात्रै सफलताहरू हासिल हुन्छन्। त्यसरी नै आज यो घोषणा हुँदैछ। भरे 5 बजेबाट हाम्रो संविधान, नयाँ संविधान, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान कार्यान्वयन हुँदैछ नेपालमा। त्यो कार्यान्वयन गर्ने अवधि हाम्रा निम्ति त्यत्तिकै चुनौतीपूर्ण अवधि हुनेछ, त्यत्तिकै काँटाहरूले भरिएको पिरियड हुनेछ। त्यो अवधिमा पनि हामीले अत्यन्त धैर्यताका साथ, अत्यन्त संयमका साथ, सुझबुझका साथ, बुद्धि र विवेकका साथ, दूरदर्शी हिसाबले हामीले अगाडि बढ्नुपर्छ र नेपाली संविधानलाई अथवा यो नेपालको संविधानलाई हामीले दृढतापूर्वक लागू गर्नुपर्छ। त्यो लागू गर्ने क्रममा हामीले कतै पनि दायाँ बायाँ गर्नु हुँदैन। दायाँ बायाँ नगरिकन अगाडि बढ्ने क्रममा सफलताहरू हासिल हुन्छन्। नेपालको यो संविधान वास्तवमा एउटा नेपालीपनको संविधान छ। संसारका अनेकन देशहरूमा संविधान सभाबाट संविधानहरू बनाइयो, तर यो नेपालको संविधान आफ्नै किसिमका विशिष्टताहरू भएको संविधान छ। त्यसैले यसको कार्यान्वयनमा एकातिर सम्पूर्ण नेपाली जनताले पनि गौरवका साथ चाहिँ यसलाई कार्यान्वयन गर्ने स्थिति हुन्छ भने अर्कोतर्फ हामीले चुनौतीहरू त देखेकै छौँ। ती चुनौतीहरूको सामना गर्ने कुराहरू पनि हामीले सामूहिक रूपले, सङ्गठित रूपले गर्नुपर्छ। चुनौतीहरूको सामना गर्न सकिन्छ, संविधान कार्यान्वयन हुन्छ र हामी एउटा साँच्चै नै कानुनी राज्य नेपालमा स्थापना गर्न सक्छौँ। सम्पूर्ण जनतालाई हक अधिकार भएको नेपाल हामी निर्माण गर्न सक्छौँ। कोही पनि कानुनभन्दा बाहिर रहन पाउने छैन र साँचो अर्थको एउटा लोकतान्त्रिक समाज, एउटा कानुनी समाज, एउटा सभ्य समाज, एउटा सुसङ्गठित समाज, एउटा व्यवस्थित समाज नेपाली समाज हुँदै जाँदैछ। जस्तो यसै बिचमा जस्तो केही मधेस केन्द्रीय दलहरूले त अब संविधान च्यात्छौँ हामी, यो असोज दिन चाहिँ कालो दिन हो भनिरहेछन्। यो उहाँहरूको भावुकताको कुरा हो, यो भावावेशको कुरा हो। मान्छेले क्षणिक हितमा, क्षणिक भावावेशमा आएर बग्नु हुँदैन। के नेपालमा सङ्घीयताको घोषणा गर्नु कालो दिन हो? के नेपालमा जनताका मौलिक हक अधिकारहरूको घोषणा गर्नु कालो दिन हो? के नेपालमा 62-63 को जनक्रान्तिलाई संस्थागत गर्नु
कालो दिन हो के नेपाली सम्पूर्ण तराई मधेसका जनतालाई अबदेखि तपाईँहरूको निम्ति एउटा आयोग हुनेछ, मधेस आयोग, तराई मधेसको पनि एउटा आयोग हुनेछ भनेर घोषणा गर्नु कालो दिन हो। सम्पूर्ण मधेस तराईका जनतालाई मौलिक हक अधिकार प्राप्त भएको दिन यो कालो दिन हो। यस्तो दिन, यस्तो रूपमा जसले मनाउन खोजिरहनु भएको छ, यो नितान्त भावुकतापूर्ण कुरा हो। त्यो भावुकतालाई छोडेर एउटा संविधानको बाटोमा, राष्ट्रले देखाएको बाटोमा अगाडि बढ्नुको निम्ति म तराई मधेसका सम्पूर्ण साथीहरूलाई, सम्पूर्ण राजनीतिक शक्तिहरूलाई, राजनीतिक नेताहरूलाई पनि यो बेलामा ठन्डा दिमागले सोचेर अगाडि बढ्न म हार्दिक आग्रह गर्न चाहन्छु। जस्तो तपाईँले विशेष गरी चाहिँ अब जस्तो संविधान बनिसकेपछि मुलुक आर्थिक क्रान्तिको दिशामा अघि बढ्छ भन्नुभएको थियो होइन? अब विकास र समृद्धिको यात्रा कसरी थाल्नु पर्ला? अब सबभन्दा पहिलो कुरा त हामीले हाम्रो देशमा राजनीतिक क्रान्ति, सशस्त्र सङ्घर्ष, ठुल्ठुला जनआन्दोलन आदिको युगलाई हामीले अब पार गर्यौँ। हाम्रो देशमा तानाशाही व्यवस्था छैन। एक बेलामा हामी तानाशाही व्यवस्था हुन्थ्यो, निरङ्कुश राजतन्त्र हुन्थ्यो, अनि हाम्रा सम्पूर्ण कामका केन्द्रबिन्दु त्यो निरङ्कुश राजतन्त्रलाई समाप्त गर्ने कुरातर्फ केन्द्रित हुन्थे। 62-63बाट त्यो कुरा परिवर्तन भयो। 62-63मा जब जनक्रान्ति हामीले सम्पन्न गऱ्यौँ, त्यसपछि हाम्रो कामको केन्द्रबिन्दु के भयो भने सम्पूर्ण जनशक्तिलाई परिचालित गर्दै, सम्पूर्ण हाम्रा विचारहरूलाई परिचालित गर्दै हामीले नयाँ संविधान निर्माण गर्ने कामलाई केन्द्रबिन्दु बनायौँ। हामीले त्यो केन्द्रबिन्दुका रूपमा रहँदै आयो। हामीले 8 वर्षसम्म संविधान बनाउने कामलाई केन्द्रबिन्दु बनाएर अगाडि बढ्यौँ। अब यो अवधि पनि पार भएर गयो। हामीले सङ्क्रमणकाललाई आजबाट समाप्त गर्यौँ। सङ्क्रमणकाल बाई बाई भयो। अलिकति लामो भयो, केही छैन, लामो भए पनि हामीले एउटा सुन्दर, हामीले राम्रो एउटा असल संविधान निर्माण गरेका छौँ। एउटा लोकतान्त्रिक संविधान हामीले निर्माण गरेका छौँ। अब हामीले देशलाई साँच्चै नै अबको हाम्रो केन्द्रबिन्दु, सम्पूर्ण पार्टीको केन्द्रबिन्दु, सम्पूर्ण राष्ट्रको केन्द्रबिन्दु, राज्यको केन्द्रबिन्दु भनेको अब आर्थिक पुनर्निर्माण हो, आर्थिक विकास हो अथवा आर्थिक क्रान्ति हो। अब नेपाली समाजमा हामीले आर्थिक क्रान्ति गर्न सक्नुपर्छ। अब कृषिलाई नयाँ ढङ्गले हामीले सुसङ्गठित गर्नुपर्छ। साना उद्योग, मझौला उद्योग, ठुला उद्योग आदिलाई प्राथमिकता दिइकन हामीले अगाडि बढाउनुपर्छ। राष्ट्रिय उत्पादनलाई अगाडि बढाउने र विदेशबाट आयातलाई विस्थापित गर्ने किसिमका उद्योगहरूलाई हामीले अगाडि बढाउनुपर्छ। हाम्रा कम्पेरिटिभ एडभान्टेजका उद्योगहरूलाई हामीले अगाडि बढाएर लिएर जान सक्नुपर्छ र सम्पूर्ण राष्ट्रलाई औद्योगिकरणको दिशातर्फ अगाडि बढ्नुपर्छ। हामीले हाम्रो शिक्षा नीतिलाई बदल्नुपर्छ। शिक्षा नीतिले हाम्रो देशमा जस्तो प्रकारको एउटा जनशक्ति आवश्यक परेको छ त्यो जनशक्ति उत्पादन गर्न सकिरहेको छैन। त्यसो हुनाले शिक्षालाई पुनर्गठन गर्ने, पुनर्ओरिएन्टेड गर्ने अथवा रिओरिएन्टेड गर्ने कामहरू हामीले गर्छौँ।